प्रदेश विशेषमा आज हामीसँग हुनेछन् छठ पर्व सुरु, आधुनिक सामग्रीको माग बढ्दो, बाँसबाट बनाइएका सामान बिक्न छाडे। चुनाव नजिकिएसँगै दैलेखका भूमिविहीनलाई आश्वासनको ओइरो, वर्षौंदेखिका समस्या जिउका तिउँ। बाँकीमा निर्वाचन आचार संहिता उल्लङ्घन बढ्दो, अनुगमनमा सक्रिय हुनुपर्ने आयोग मौन। र मध्य प्रदेश सभाका 53 सदस्य दोस्रो कार्यकालका लागि प्रतिस्पर्धामा अधुरा काम पूरा गर्ने एजेन्डा। नमस्कार, म सरू सिंह थापा। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक मकवानपुरका गाउँ-गाउँमा चुनावी माहौल बनिरहँदा किसानलाई भने धान भित्र्याउने चटारो सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। सुरुमा प्रदेश संक्षेप। तराई मधेसका बजारमा छठ पूजाका लागि चाहिने भाँडा बर्तन, प्रसाद सामग्री, लत्ता कपडा लगायतका सामग्री किनमेल गर्नेको घुइँचो लागेको छ। विधिवत रूपमा छठ सुरु भएसँगै आवश्यक पूजा सामग्री किनमेल गर्नेहरूको जनकपुरधाम, वीरगञ्ज तथा नेपालगञ्ज लगायतका बजारमा भिडभाड बढेको हो। छठ पर्वमा चाहिने बाँस र माटोका सामग्री तथा केरा, नरिवल, फलफुल, मरमसला, धूपदीप लगायतका आवश्यक सामान किनमेल गर्नेहरूको बजारमा निकै भिडभाड बढेको छ। छठको मुख्य पूजा नदी, ताल, तलाउ, पोखरी र जलाशय किनारमा गरिने भएकाले ती ठाउँमा सरसफाई र सजावटको काम जोडतोडका साथ भइरहेको छ। छठ कार्तिक महिनाको शुक्ल पक्षको चौथी तिथिका दिनबाट विधिवत रूपमा सुरु हुने छठ पर्व सप्तमी तिथिका दिन बिहानसम्म गरी 4 दिन मनाइन्छ। यसपालि छठ पूजा कार्तिक 13 गते परेको छ। महोत्तरीको भङ्गहा 8 पररिया गाउँमा 2 समुदाय बीचको झडपमा संलग्नमाथि कारबाही हुने भएको छ। जिल्ला प्रशासन कार्यालय महोत्तरीमा शुक्रबार बसेको सर्वदलीय बैठकले झडपमा संलग्नलाई कारबाही गर्ने निर्णय गरेको हो। छठ सुरु हुन लागेको अवसरमा निकालिएको कलश यात्राका क्रममा 2 समुदाय बीच असमझदारीका कारण झडप भएको थियो। त्यस लगत्तै बिहिबार लगाइएको कर्फ्यू भने कायमै रहेको छ। यसैबीच गृह मन्त्रालयले घटनाको छानबिन गर्न 5 सदस्यीय समिति गठन गरेको छ। दार्चुलाको अपी हिमाल गाउँपालिकाबाट हेलिकप्टर मार्फत गर्भवती महिलाको उद्धार गरिएको छ। सुत्केरी बेथा लागेर खण्डेश्वरी स्वास्थ्य चौकीमा आएकी अपी हिमाल गाउँपालिका 3 थुम्तीकी एक महिलालाई हवाई उद्धार गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। स्वास्थ्य चौकीमा भर्ना भएको 24 घण्टासम्म समेत बच्चा जन्माउन नसकेपछि उनलाई शुक्रबार नेपाली सेनाको हेलिकप्टर मार्फत कर्णाली प्रादेशिक अस्पताल सुर्खेत लगिएको हो। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत गर्भवती महिलाको हवाई उद्धार गरिएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वाम लोकतान्त्रिक गठबन्धन संविधान, राष्ट्रियता, सुशासन र समृद्धिका लागि भएको दावी गरेका छन्। धादिङको सल्यानटारमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले लोकतान्त्रिक शक्ति र वाम गठबन्धनले संविधान रक्षाका लागि भए पनि आगामी निर्वाचनमा जित्नै पर्ने बताएका छन्। हामीसँग बाँकी नै छन् मकवानपुरका गाउँ-गाउँमा चुनावी माहौल, किसानलाई भने धान भित्र्याउने चटारो। बाँकीमा निर्वाचन आचार संहिता उल्लङ्घन बढ्दो, अनुगमनमा सक्रिय हुनुपर्ने आयोग मौन। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। छठको समयमा परम्परागत बाँसबाट बनाइएका डाला, नाङ्लो तथा सुपाहरूको प्रयोग हुने भएकाले यी सामग्री बनाएर गुजारा गर्ने परिवारहरू यो समयमा खुसी हुन्थे। तर बजारमा आधुनिक सामानको बिक्री बढेसँगै बाँसबाट बनाइएका सामग्रीहरू छठको समयमा समेत बिक्न छाडेका छन्।
छठ नजिकिएपछि विगतका वर्षमा खुसी हुने 12 बघवनका जोधा धनकार यसपालि भने खुसी छैनन्। छठ पर्वमा बाँसका सामग्रीहरू बनाएर विगत 50 वर्षदेखि परिवार पाल्दै आएका धनकार आधुनिक परिवेशसँगै आफ्नो व्यापारमा गिरावट आएको बताउँछन्। विगतमा बाँसकै सामग्री बनाएर एक सिजनमा 1 लाख रुपैयाँसम्म कमाई गरेका उनी अहिले 50,000 रुपैयाँ पनि आमदनी हुन नसकेको बताउँछन्। 2-3-4 वर्ष से हुई था तो पेटे नहीं के चले, लड़का फिर उड़ाव कहाँ से कमाई तो लिए 1.5 लाख 2 लाख रुपये, 140,000 नहीं के हो गए, 50,000 नहीं के हो गए, वैसे जियब की मरब से। त्यस्तै विगत 20 वर्षदेखि बाँसका सामग्री बनाएर बजारमा बिक्री गर्दै आएका 12 कलैयाका हरिन्द्र मलीले पनि पछिल्लो समय व्यापारमा गिरावट आएको बताउँछन्। अठारह के बर्तन से छठ ना होले, दौरा से हमनी के छठ होले, छठी माई दौरा मंगले बाड़ी, आ लोग कठड़े में कलेता, कोई छैटे में कलेता, आ दौरा लोग किन ही नहीं थी। बजारमा सजिलै पाइने प्लास्टिक र स्टिलका सामग्रीका कारण छठमा प्रयोग हुने बाँसका डाला, नाङ्लो, सुपा जस्ता सामग्रीको माग घटेको व्यापारीहरू बताउँछन्। स्टिल, फुला, तपाईको पितरिया यो सबै सामानहरू बिक्री भइरहेछन्, यो अलि कम भइसकेको छ। परम्परागत रूपमा डोम, मुसहर, धाङड र धनकार जातिले बनाउने बाँसको डाला, सुपा र नाङ्ला लगायतका सामग्री पूजाको अर्घ र अन्य सामान बोकी छठ घाट लान आवश्यक हुन्छ। तर बजारमा पाइने आधुनिक डिजाइनका आकर्षक सामग्रीका कारण एकातिर मानिसमा परम्परागत मान्यताले स्थान छाड्दै गएको छ भने अर्कोतिर बाराका दलितको पेसा सङ्कटमा परेको छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा। हरेक चुनावका बेला दैलेखका भूमिहीनलाई आश्वासन दिनेको कमी हुँदैन। सबै राजनीतिक दल तथा स्वतन्त्र उम्मेदवारले भूमिविहीनलाई जग्गा उपलब्ध गराउने मात्र आश्वासन दिँदैनन्, रोजगारी समेत दिलाउने प्रतिबद्धता व्यक्त गर्छन्। तर 2028 सालदेखि जङ्गलमा बस्दै आएका भूमिविहीनको समस्या भने जिउका त्यौँ छन्। दैलेखका 11वटै स्थानीय तहमा गरी करिब 800 परिवार भूमिहीन छन्। उनीहरू वर्षौंदेखि जङ्गल आसपासमा बस्दै आएका छन्। भूमिहीनहरूको दैनिकी समेत कष्टकर छ। खेतीपाती नहुँदा उनीहरू मजदुरी गरेर जीवन निर्वाह गर्दै आएका छन्। प्रत्येक चुनावमा उनीहरूलाई आश्वासन दिनेको भने कमी हुँदैन। कसैले लाल पूर्जा उपलब्ध गराउने आश्वासन दिन्छन् त कसैले खानेपानी, विद्युतीकरण सहित रोजगारी समेत उपलब्ध गराउने प्रतिबद्धता जनाउँछन्। तर चुनाव सकिएपछि आफूहरूले दिएका प्रतिबद्धता पूरा गर्न त कता हो कता सोधपुछ गर्नसम्म नआउँदा भूमिहीन चिन्तित छन्। लाल पूर्जा दिम्ला भनेर आश देखाउनुहुन्छ के अरे, अब जितेर जानुहुन्छ हेर्नुहुन्न, कोही न तर हामीसँग हेरिरहेको छैन आउँछसम्म। अब यो सरकार आउँछ कि आउन्न यो विचार गर्दैछौँ हामी। दैलेखका प्राय सबै भूमिहीन दैनिक 2 छाक जोहोका लागि ज्याला मजदुरी गर्न बाध्य छन्। सरकारले उनीहरूका लागि कुनै सुविधा उपलब्ध गराएका छैनन्। राज्यका सेवा सुविधामा समेत उनीहरूको पहुँच छैन। चुनावका बेला दिइने झुट्टा आश्वासनले भने उनीहरूको मन पगालिने गरेको छ। सुकेरी हुँदाखेरि कोही महिलालाई अब केही लिने केही साधनै हुन्न, हेर्ने कुनै केही छैन। लाल पूर्जा दिन्छौँ भन्ने आशमा हामीले एकजुट भएर भोट हाल्छौँ, ऊ मान्छे माथिर भयो भने हामीतिर फर्केरै नहेर्न। अहिले चुनाव नजिकै गरेका बेला उम्मेदवारहरूले भूमिहीनहरूलाई फकाउन थालिरहेका छन्। प्रत्येक चुनावमा दिइने आश्वासन पूरा गर्नतर्फ कसैले पनि प्रयास नगर्दा भूमिहीनहरूमा चुनावप्रतिको विश्वास घट्दै गएको देखिन्छ। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख। निर्वाचन नजिकिँदै जाँदा बाँकेमा आचार संहिता उल्लङ्घनका घटना बढ्न थालेका छन्। कानुनी व्यवस्था र नीतिलाई बेवास्ता गर्दै उम्मेदवार र दलहरू प्रचारमा उत्रिरहेका छन्। यस्ता गतिविधि नियन्त्रण गर्न निर्वाचन आयोगले अनुगमन बढाउनु पर्ने देखिएको छ। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यले कानुन तथा नीति निर्माण जस्तो महत्त्वपूर्ण जिम्मेवारी वहन गर्नुपर्छ। तर त्यसैका उम्मेदवारले भने धमाधम कानुनी व्यवस्था उल्लङ्घन गरिरहेको पाइएको छ। परस्पर गाली गलौजदेखि समाजलाई नै भ्रमित तुल्याउने कार्यमा उनीहरू संलग्न रहेको टिप्पणी हुन थालेको छ। फेरि अस्ति जस्तै यदि उल्लङ्घन गरे भने त फेरि हाम्रो अनुगमनको त कुनै फाइदै छैन, हाम्रो रिपोर्टिङ गरेको कुनै फाइदै छैन।
यस्तै सामाजिक सञ्जालबाट असामाजिक गतिविधिलाई प्रोत्साहित गर्ने खालका प्रचारबाजी पनि भइरहेको पाइएको छ। त्यसका लागि कतिपयले फेक आइडीको समेत प्रयोग गरेका छन्। उम्मेदवारहरू घृणा र द्वेष झल्काउने खालका अभिव्यक्ति समेत दिइरहेका छन्। मैले गम्छा लगाएर हिँडेको छु चुनाव चिन्हको, प्रतिवाद गर्ने मान्छे आफै डेलिगेसन गएका छन्, गम्छा चिन्हको लगाएर हिँडेका छन्। उहाँहरूले पैसाको खोलो बगाउनु भएको छ, 10-10 वटा मोटर लिएर हिँड्नु भएको छ, एउटा वार्डमा 3-3 ठाउँमा 4-4 ठाउँमा अफिस खोल्नु भएको छ। उम्मेदवारहरू सुरक्षालाई नै चुनौती दिन सक्ने खालका गोप्य बैठक र छलफलमा सहभागी हुने गरेको आरोप प्रत्यारोप लगाएर मतदाता भड्काउने प्रयास गरिरहेका छन्। राजनीतिक नियुक्ति भएका व्यक्तिहरूको चाहिँ नि सरकारी साधन प्रयोग गरेर त्यसपछि प्रचार प्रसारमा संलग्न भएको भन्ने खालकोहरू पनि आउँछ। त्यस्तै गरेर प्रचार प्रसारमा इन्डियन गाडीहरू प्रयोग भएको भन्ने कुराहरू पनि आउँछ। बाँकेका 3वटै निर्वाचन क्षेत्र भारतीय सीमासँग जोडिएका छन्। क्षेत्र नम्बर 2 मा पर्ने नेपालगञ्ज उपमहानगर सुरक्षा दृष्टिले अति संवेदनशील मानिन्छ। यस्तो शहरमा निर्वाचन आचार संहिता पालना गर्दै प्रतिस्पर्धा गर्न उम्मेदवारहरूले कन्जुस्याइ गर्नु हुँदैन। उम्मेदवारहरू नैतिकवान हुन त आवश्यक छ नै, सँगसँगै निर्वाचन आयोगले समेत आचार संहिता अनुगमनलाई तीव्रता दिन जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। देश विशेषमा पुनः स्वागत छ। मध्य प्रदेशमा प्रत्यक्षतर्फ निर्वाचित अधिकांश प्रदेशसभा सदस्य दोस्रो कार्यकालका लागि चुनावी मैदानमा उत्रेका छन्। 64 सिट मध्ये 53 सांसद चुनावी प्रचारमा जुटेका छन्। सभामुख, मुख्यमन्त्री र मन्त्री सहितका 11 जना मध्ये 9 जना पुरानै निर्वाचन क्षेत्रबाट प्रतिस्पर्धामा छन्। नेपाली कांग्रेस संसदीय दलका नेता राम सरोज यादव आफ्नो पुरानै क्षेत्र धनुषा 3बाट प्रतिस्पर्धामा उत्रेका छन्। उनी आफ्नै अघिल्लो कार्यकालमा सुरु गरेका कामलाई निरन्तरता दिने प्रतिबद्धताका साथ प्रचारमा जुटेका छन्। संघीय सरकारबाट जसपाका मन्त्री हटाइए लगतै मुख्यमन्त्री लालबाबु राउतले यादवलाई पनि हटाएका थिए। प्रदेश क्षेत्रमा हामीले लगानी गरेका छौँ, सडकमा, सिँचाइमा, हैन भवनमा। भवन भनेको यो सार्वजनिक दलानहरू, बाँकी कामहरू अब यो निर्वाचनपछि हामी गर्छौँ। रौतहट 4 खबाट प्रदेशसभा सदस्यमा शेख अबुल कलाम पुनः मैदानमा छन्। अघिल्लो निर्वाचनमा स्वतन्त्र रूपमा निर्वाचित कलाम पछि जसपामा प्रवेश गरेका थिए। जनता के मांग है और जो काम कुछ अधूरा रह गया हुआ है उसको पूरा करने के लिए मैं ये उम्मीदवारी दिया। निर्वाचनमा मुख्यमन्त्री लालबाबु राउत, सभामुख सरोज कुमार यादव लगायत मध्य प्रदेशका मन्त्री राज्य मन्त्रीहरू पनि कार्यकाल दोहोर्याउने दाउमा छन्। आफ्नो क्षेत्रबाट जुन क्षेत्रबाट चुनाव लडिन्छ त्यहाँको जनताको चाहना आकांक्षा अनुसार काम गर्नुपर्छ र मैले गरेको पनि छु। मध्य प्रदेश सभाको पहिलो कार्यकालका लागि संघीय समाजवादी पार्टीबाट 20, राष्ट्रिय जनता पार्टीबाट 15, नेकपा एमालेबाट 14, नेपाली कांग्रेसका 8, नेकपा माओवादी केन्द्रका 6 र 1 जना स्वतन्त्र विजयी भएका थिए। 2074 सालको निर्वाचनमा तत्कालीन राजपा र नेकपा माओवादी केन्द्रबाट निर्वाचित भएका कतिपय सांसद यस वर्ष जसपा र नेकपा एमालेबाट उम्मेदवारी दिएका छन्। दोस्रो कार्यकालको जित हात पार्न जोडतोडका साथ प्रचार प्रसारमा लागि परेका छन्। कान्तिपुर समाचारका लागि पर्साबाट पङ्कज श्रेष्ठ, रौतहटबाट राजेश्वर पाण्डे र अमरकान्त ठाकुरका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा। मङ्सिर 4 गतेको निर्वाचनका लागि मकवानपुरका गाउँ बस्तीमा उम्मेदवारलाई भोट माग्ने चटारो छ। तर किसानहरू भने यति बेला धान भित्र्याउन व्यस्त छन्। नेताहरूको आश्वासन भन्दा आफ्नो परिश्रमको फल जोगाउनु उनीहरूको मुख्य प्राथमिकतामा परेको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन पनि नजिकै आइसकेको छ। तर मकवानपुर गढीका किसानहरू भने धान भित्र्याउनमै व्यस्त देखिन्छन्। उनीहरूलाई यो निर्वाचनले पटक्कै छोएको छैन। अघिल्लो निर्वाचनमा मकवानपुरका प्रतिस्पर्धी सबै राजनीतिक दलको घोषणापत्रमा किसानलाई सहज रूपमा मल बिउ उपलब्ध गराउने प्रतिबद्धता थियो। तर त्यो प्रतिबद्धता 5 वर्षमा पूरा नभएको यहाँका किसानहरूको गुनासो छ। किसानको भोट लिएर निर्वाचन जितेका सांसदहरू किसानकै पीर मार्कालाई बेवास्ता गरेको भन्दै उनीहरूले चित्त दुखाएका छन्। चुनावमा हरेकपल्ट नेतालाई भोट दिएर हामीले जिताउँछौँ, तर नेताहरू त अब
हाम्रो किसानको पिरमर्का बुझ्दैन नि त। हामी कृषिलाई लगानी गर्छौँ भन्छन्, कृषिमा लगानी भन्दैन। अब किसानले मल पाउँदैन, अहिले डिए मल छैन, अस्ति युरिया मल पाएनन् किसानले धानमा हाल्नलाई। निर्वाचनका बेला मत माग्न किसानकै खेत गरासम्म पुग्ने नेताहरू चुनाव जितेपछि किसानसँग भेट्न रुचाउँदैनन्। आफैले फोन सम्पर्क गर्दा समेत सम्पर्क नभएको नमिठो अनुभव किसानले सँगालेका छन्। चुनाव गइसकेपछि तपाईँको फर्केर हाम्रा दैला आउनलाई फोन गर्दासम्म फोनसम्म उठ्दैन। चुनाव आएपछि सबजना आउँछन्, यस्तो रोस्तो भन्छन्, फुर्ती फार्ती लाउँछन्। हामी दुखी गरिबलाई हेर्ने गर्ने भन्ने कोही केही छैन। हरेक निर्वाचनमा किसानका समस्यालाई चुनावी एजेन्डा बनाउने दलहरूले निर्वाचन जितेपछि पनि किसानका पिरमर्का बुझुन् भन्ने उनीहरूको चाहना छ। निर्वाचन ताका उनीहरूले गरेको बाचा भने पूरा गर्न नसकेको यहाँका स्थानीयहरूको गुनासो छ। कान्तिपुर समाचारका लागि सुजन पुडासैनी, मकवानपुर गढी, मकवानपुर। सुनसरी निर्वाचन क्षेत्र नम्बर 4 नेपाली राजनीतिका लागि महत्त्वपूर्ण मानिन्छ। यस क्षेत्रबाट 5 पटकसम्म प्रधानमन्त्री बनेका स्वर्गीय गिरिजाप्रसाद कोइरालादेखि पटक पटक सत्तामा पुगेका सुजता कोइराला, उपेन्द्र यादव र ज्ञानेन्द्र बहादुर कार्की यसै क्षेत्रका हुन्। 2048 साल यता यस क्षेत्रले पटक पटक प्रधानमन्त्री तथा अन्य मन्त्रीहरू पाए पनि विकासमा पछि पर्दै आएको छ। सुनसरी क्षेत्र नम्बर 4 यही क्षेत्र हो जहाँबाट नेपाली काङ्ग्रेसका स्वर्गीय गिरिजाप्रसाद कोइरालाले 2048, 2051 र 2056 सालमा चुनाव जितेका थिए। यस्तै 2064 र 2070 सालको संविधान सभा निर्वाचनमा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव निर्वाचित भएका थिए। अघिल्लो प्रतिनिधि सभा निर्वाचनमा नेपाली काङ्ग्रेसका ज्ञानेन्द्र बहादुर कार्की विजयी भए। पटक पटक प्रधानमन्त्री तथा मन्त्री पाए पनि यस क्षेत्रले अपेक्षा गरिए अनुसारको विकासमा फड्को मार्न नसकेको स्थानीयको गुनासो छ। अब के गर्ने, भोटको टाइम आउँछ नि यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर न केही गर्छन् 5 वर्षमा। क्षेत्रमा बाटोघाटोहरू बन्ने जति थियो त्यो त्यति राम्रोसँग भएको छैन। प्रतिनिधि सभा मात्र होइन, प्रदेश र स्थानीय तहको निर्वाचनमा समेत उम्मेदवारले गरेको प्रतिबद्धता घोषणापत्रमै सीमित बन्ने गरेको स्थानीयको गुनासो छ। यस पटकको निर्वाचनमा पनि दलका उम्मेदवारहरूले पुरानै आश्वासन दोहोर्याएका छन्। राष्ट्रिय राजनीतिमा पनि म भूमिका निर्वाह गर्न चाहन्छु र यो क्षेत्रको विकास र समृद्धि, अब यो क्षेत्रको गरिबी र बेरोजगारी समाधान गर्नका निमित्त पनि मेरो अहिलेको उम्मेदवारी हो। हामीले विगत 3.5 वर्षको सरकार र पहिलाको सरकार जब हामी बनायौँ त्यसअनुसार हामीले गरेको कामहरू जुन छ त्यो मुद्दा नै हामीसँग अनेकौँ छ, जो मुद्दाको खण्डन कुनै राजनीतिक दलले गर्न सक्दैन। वर्षौंदेखि सप्तकोशी नदीको कटान र कोशी टप्पु वन्यजन्तु आरक्षबाट निस्किएर जङ्गली हात्तीले मच्चाउने आतंकबाट पीडित बनेका स्थानीयलाई उम्मेदवारहरूले जहिल्यै भोट ब्याङ्कका रूपमा मात्र प्रयोग गर्ने गरेका छन्। अझै पनि उच्च शिक्षा र स्वास्थ्य सेवाका लागि यहाँका नागरिकले धरान र विराटनगर धाउनुपर्ने बाध्यता हट्न सकेको छैन। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटहरी, सुनसरी। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष